स्वागत छ कार्यक्रम आजको विज्ञानको म रोसिता नेपाल सरकार विज्ञान तथा प्रविधि मन्त्रालय बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो कार्यक्रम आजको विज्ञान जुन सोमबार राति नौ बजे र मंगलबार बिहान एघार बीस बजे पन्ध्र दिनको अन्तरालमा नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ कार्यक्रममा हामी विज्ञान र वैज्ञानिक जगतका रोचक तथा महत्त्वपूर्ण विषय सम्बन्धी विविध जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ र यो साता हामी राष्ट्रिय विज्ञान दिवस दुई हजार त्रिहत्तर मनाइरहेका छौँ र यही अवसरमा आज हामी नेपालमा विज्ञान तथा प्रविधिको विकास एवं प्रवर्धन कुन अवस्थामा छ र यसको विकास तथा प्रवर्धनका लागि भावी योजनाहरू के के हुन सक्छन् के के गर्न सक्छौँ यस विषयमा कुराकानी गर्नेछौँ कार्यक्रममा हाम्रो साथमा हुनुहुन्छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक डाक्टर बुद्धि बुद्धिरत्न खड्केज्यू कार्यक्रममा हाम्रो साथमा हुनुहुन्छ विज्ञान तथा प्रविधि अध्ययन संस्थानका डिन प्राध्यापक डाक्टर रामप्रसाद खतिवडाज्यू यसै गरी कार्यक्रममा हाम्रो साथमा हुनुहुन्छ भौतिकशास्त्र केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयका विभाग प्रमुख प्राध्यापक डाक्टर विनिल अरियालज्यू यहाँलाई राष्ट्रिय विज्ञान दिवस दुई हजार त्रिहत्तरको मङ्गलमय शुभकामना तथा कार्यक्रममा स्वागत छ कुराकानी सुरु गरौँ प्राध्यापक डाक्टर बुद्धिरत्न खड्केज्यूबाट यो चौथो राष्ट्रिय विज्ञान दिवस दुई हजार त्रिहत्तर हामीले नास्टकै प्राङ्गण खुमलटारमा मनायौँ होइन यसरी कार्यक्रम आयोजकको रूपमा कार्य गरिरहँदा राष्ट्रिय विज्ञान दिवस किन आवश्यक छ र प्रत्येक वर्ष यसरी राष्ट्रिय विज्ञान दिवस मनाउनुको औचित्य के छ जस्तो लाग्छ यहाँलाई हामीले यो विज्ञान दिवस मनाउन थालेको राष्ट्रिय स्तरको विज्ञान दिवस मनाउन थालेको यो चौथो वर्ष हो र हरेक वर्ष यसरी नै हामी मनाउने गर्दछौँ यो खास गरेर हामीले यो विज्ञान दिवस हामीले मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा युएनले पनि विश्व विज्ञान दिवस भनेर मनाउने गरेको छ न दस नोभेम्बरमा र त्यस्तै अरू अरू देशले पनि जस्तो भारतमा हेर्ने हो भने उहाँहरूलाई चाहिँ अठाइस फेब्रुअरीमा चाहिँ भारतमा उनीहरूको नेसनल साइन्स डे भनेर मनाउँछ उहाँहरूको चाहिँ खास गरेर मनाउने त्यो दिन किन भयो भनेदेखि उहाँले एउटा ठुलो विकास यो साइन्समा चाहिँ डिस्कभरी गर्नुभएको थियो यो रमन इफेक्ट भन्ने जुन थियो उहाँहरूले त्यो विकास गरे बापत सीवी यो सिभी रमन भन्ने साइन्टिस्ट विैज्ञानिकहरूले उहाँले नोबेल प्राइज पाउनुभयो त्यो हिसाबले त्यो दिनको हिसाबले उहाँले मन अब हाम्रो हिसाबले हाम्रो नेपालमा त त्यस्तो कुनै ठुलो अनुसन्धान र डिस्कभरी त हुनु भएको छैन तर एकजना हाम्रो चाहिँ वैज्ञानिक हाम तपाईँले नाम सुन्नुभएको होला अमृत प्रसाद प्रधानज्यू हो उहाँले हाम्रो नेपालको यो विज्ञानमा ठुलो एउटा चाहिँ कन्ट्रिब्युसन अस्कल साइन्स तपाईँले थाहा पाउनु होला अमृत साइन्स कलेजको जुन स्थापना गर्नुभयो अब उहाँको त्यसको उहाँको अनुदान उहाँको चाहिँ जुन उहाँले गर्नुभएको अनुदानको चाहिँ हामीले चाहिँ सराहना गरेर उहाँको लागि एउटा सम्झनाको रूपमा हरेक यो सत्र सेप्टेम्बरमा हामीले यो विज्ञान दिवस मनाउने गरेको छौँ यो खास गरेर के भने यो विज्ञान दिवस मनाउनुको खास कारण के भने सबभन्दा ठुलो कुरा त हाम्रो जनचेतना जगाउनु नै हो विज्ञानमा विज्ञानले अब के कस्तो चाहिँ राम्रो खालको चाहिँ यो हाम हाम्रो जनमानसमा के कस्तो चाहिँ छ भन्ने कुरा सबैलाई भनिरहनु पर्ने त कुरा होइन तपाईँहरूको आज चाहिँ यो प्रोग्राम जुन च्यानलबाट देखिरहन्छ त्यो विज्ञानकै त कन्ट्रिब्युसन हो भने होइन सबैलाई नै थाहा छ तर त्यसो हुँदा हुँदै पनि यो विज्ञानबाट चाहिँ के कस्तो हुनसक्छ यसलाई कसरी विकास गर्न सकिन्छ सा, र खास गरेर विज्ञान चाहिँ शान्ति र यो जुन चाहिँ विकासको लागि तर अचेल त के भने अझ के भनिन्छ भने इन्क्लुसिभ डेभलपमेन्ट तपाईँको समानता रूपमा कसरी विज्ञान विकास गर्नुको लागि विज्ञानले योगदान पुर्याउनु पर्छ भन्ने कुराहरू जनमानसमा पुर्याउनुको लागि पनि हामी यो दिवस मनाउँछौँ अब त्यति मात्रै होइन विज्ञानमा चाहिँ तपाईँलाई थाहा छ विभिन्न कुराहरूको अनुसन्धान भइरहेछ भइसकेको छ यी विज्ञान विद्वानहरू साइन्टिस्टहरूलाई हामीले सम्झिनु पर्यो नि त उहाँहरूको योगदानलाई सम्झिनु पर्यो होइन हाम्रै देशमा चाहिँ हाम्रो अमृत प्रसादजीले जुन योगदान गर्नुभयो उहाँलाई हामी सम्झिनु पर्यो त्यस्तै विभिन्न वैज्ञानिकहरूले जुन किसिमको योगदान गरेर हाम्रो आज जिन्दगी यत्तिकै सजिलो र सुलभ बनाएको छ हाम्रो जिन्दगी बढाएको छ लाइफ स्प्यान बढाएको छ ती सबै सम्झना गर्नको लागि पनि हामीले यो दिवस मनाउनु पर्ने जस्तो लाग्छ अब एकातिर नेपालका दुई छिमेकी मुलुकमध्ये भारतले मङ्गलयान प्रक्षेपण गर्यो र त्यो मङ्गलमा परिभ्रमण गरिरहेको छ कार्य गरिरहेको छ अब अर्कोतिर अर्को छिमेकी मुलुक चिनले अस्ति भर्खरै मात्र ह्याक नै गर्न नसक्ने गरी सूचना सञ्चार प्रविधिको विकास गर्न क्वान्टम सेटेलाइट प्रक्षेपण गर्यो प्रारम्भिक स्वरूपको होइन अब यो अवस्थामा नेपालले पनि हाम्रो देशमा विज्ञान तथा प्रविधिमा के कस्ता विकासहरू भइरहेका छन् हाम्रो अवस्था कस्तो छ विश्लेषण गर्नु जरुरी छ र थुप्रै कामहरू पनि भएका छन् नभएका होइनन् यस विषयमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ अब हाम्रो देशमा जुन किसिम हिसाबले चाहिँ विज्ञानको विकास भइरहेको छ त्यो साँच्चै भन्यो भने त्यो के भन्नु हामीले एउटा कछुवाको गतिले पनि न भन्दा पनि कम जुन कम्पिटेटिभ हिसाबले अरू अरूको देशको हिसाबले जुन किसिमको विकास भइरहेको छ त्यो हिसाबले चाहिँ अति नै कम विकास भएकै हो तर विकासै नभएको पनि भन्न सकिँदैन किनभने हाम्रो देशमा पनि चेतना त एकदमै जागरण भएको छ जस्तो कि हामीले अहिले त एसएलसी पास भन्ने छैन के अरे टेन प्लस टूमा गइसक्यो कसैले पहिले चाहिँ एसएलसी पास भयो भने के पढ्नुहुन्छ त तपाईँले भन्नुभयो भने सबै जसो चाहिँ अलि राम्रो पढ्ने डिस्टिङसन आउने विद्यार्थीहरूले त साइन्स पढ्छु नै भन्छन् नि त्यस कारण जागरण नभएको ना होइन हाम्रो देशमा ल पहिलेको हिसाबले अहिले विभिन्न कलेजहरू खोलेको छन् विभिन्न कलेजमा हिजो अस्ति मात्रै हामीले चाहिँ नेसनल साइन्स कन्फरेन्स गऱ्यौँ होइन त्यसमा कमसेकम पन्ध्र सोह्र सय विद्यार्थीहरूलाई यस्तो राम्रोसँग सहभागिता जोडाएको छ त्यसले गर्दाखेरि केही नभएको भनेर हाम्रो भन्न सक्दैनन् भएको छ तर जुन हिसाबले डेभलप हुनुपर्ने हो छिमेकीको हाम्रो तपाईँले जुन छिमेकीको विकास गर्नुभयो त्यो छिमेकीको दाजो पुग्नलाई त आज हामी धेरै नै पछि नै पढाएको त्यो हिसाबले सरकारले चाहिँ यसलाई अलि राम्रोसँग दृष्टि दिएर सँगै हाम्नु नजान सके पनि कमसेकम उहाँको पछि पछि जाने हिसाबले चाहिँ कार्यक्रमहरू ल्याउने र यसलाई प्रायोरिटी दिनेतिर लगाउनु पर्छ जस्तो अब सरकारको कुरा उठाउनु भयो पक्कै पनि सरकारी तवरबाट हेर्ने हो भने विज्ञान तथा प्रविधि छायामा परेको छ प्राथमिकतामा कम प्राथमिकतामा परेको छ यो सर्व विधि छ यसका सम्भावित कारणहरू चाहिँ के के हुन सक्छन् अनि यो जुन कम प्राथमिकतादेखि मूल प्राथमिकतासम्मको यो जुन यात्रा छ यो यात्रा तय गर्न सम्भावित उपायहरू चाहिँ के के हुन सक्छन् मैले सोध्न चाहेँ प्राध्यापक डाक्टर बिनीन अरियालसँग छायामा पढ्नुको कारण तिनवटा जस्तो लाग्छ मलाई तिनवटा एउटा एक चाहिँ जुन विज्ञान सम्बन्धी नीति निर्माणहरू गरिएको छ गएको बिस वर्षदेखि हामीले विभिन्न चरणमा प्लानिङ कमिसनको सरकारको नीति निर्माणहरू हेर्दाखेरि त्यहाँनिर नीतिमा चाहिँ गर्ने कुराहरू स्पष्टसँग धेरै गहिरो कुराहरू लेखिएका छन् कार्यान्वयनमा त्यो कुरा आएको छैन कार्यान्वयनमा सरकारले आफै आफ्नै संयन्त्रबाट कार्यान्वयन गर्ने पर्ने अथवा अन्य थ्रुबाट विश्वविद्यालय लगायत रिसर्च इन्स्यु थ्रुबाट गरिनु पर, गराइनुपर्ने ती कुरा आएन प्रमुख कुरा यो हो दोस्रो कुरा हाम्रो मेजर फोर्सेसहरू पोलिटिकल पार्टीहरू छन् सबै पार्टीहरूको मेनिफेस्टो घोषणापत्र अथवा नीतिहरू कार्यक्रम सरकारमा गएपछि कार्यान्वयन गर्ने भनेर तोकिएको त्यो नीतिहरूलाई हेर्दाखेरि मैले डिटेलमा हेरेको छु हेर्दाखेरि विज्ञान तथा प्रविधिलाई खास गरी त्यसमा पनि हायर एजुकेसन जुन अनुसन्धान र आविष्कारसँग जोडिया हुन्छ ती कुराहरू अत्यन्त न्यून मात्रामा भएको ती कुराहरू स्लोगनको रूपमा भएको तर त्यसमा अल्पकालीन र दीर्घकालीन योजनाहरूको अभाव भएको त्यसबाट पार्टीभित्र पनि मेजर फोर्सेसभित्र पनि त्यो सम्बन्धित एरियामा काम गरेर ठोस योजनाहरू नबनाइनु दोस्रो कारण तेस्रो कारण चाहिँ हामी एकाडेमिसन नै हो जति जे छौँ विभिन्न फिल्डका सबैजनाले सरकारलाई अन्य सेक्टरलाई समाजलाई पब्लिकलाई हामीले कति के नक गरेका ज़ग छौँ कति झगझाएको छौँ कति हामीले त्यतातिर आउनु पर्यो यो देश विकासको लागि महत्त्वपूर्ण कुरा हो हाम्रो राजनेताहरूले भन्नुहुन्छ हाम्रा ब्युरोक्रटहरूले भन्नुहुन्छ साइन्टिस्टहरूले भन्नुहुन्छ तर त्यो नआएको हुनाले यो तिनटै कारणले गर्दाखेरि छायामा पर्या हो तिनटैलाई एड्रेस गर्दाखेरि मुख्य कुरा चाहिँ नीति निर्माण गरिएको का कुराहरूलाई कार्यान्वयन गर्ने नै प्रमुख भएर आउँछ नेपालमा धेरै कुराहरू भएका छन् वर्षेनी हेऱ्यो भने पनि लगभग दुई सयको हाराहारीमा पिएचडी कम्प्लिट हुने रहेछ दुई सय पिएचडीहरू कहाँनिर राखिएका छन् तिनको निष्कर्षले नेपालको योजना बनाउनलाई नेपालको विभिन्न सेक्टरको प्लानिङ गर्नलाई र कार्यान्वयन गर्नको लागि ती काम लागेका छन् कि छैनन् ती कुराहरू त्यसै थुप्रिएका छन् तिनलाई नेपालले आफ्नो पोलिसीमा इम्प्लिमेन्टेसनमा र कार्यक्रममा लिएर जान सकेका छैन यी कुराहरू संवेदनशील कुराहरू हुन् त्यस्तै प्रागिक क्षेत्रले पनि खास विश्वविद्यालय से, से, सेक्टर र आ, यो रिसर्च सेक्टरहरूमा चाहिँ युनिभर्सिटी ग्रान्ट कमिसनको थ्रुबाट केही हदसम्म थोरै भए पनि एजुकेसनमा गएको पाँच वर्षदेखि दस वर्षदेखि भनौँ धेरै कार्यक्रमहरू आएका छन् एजुकेसनलाई अपग्रेड गर्नेमा हायर एजुकेसनलाई अपग्रेड गर्नेमा त्यस्तै रिसर्चलाई अपग्रेड गर्नेमा कार्यक्रमहरू आउने आशा गरौँ केही आएका छन् त्यसलाई ग गौ, गभर्मेन्टले चाहिँ नकार्नु भएन प्रायोरिटीमा स्पष्ट किटानसित देशको आवश्यकता अनुसार राख्नु पर्यो निकै नै राम्रो विषय उठाउनु भएको छ कि विश्वविद्यालयबाट दुई सय वर्षेनी पिएचडी उत्पादन हुन्छन् तर त्यो ती विद्यार्थीहरूको प्रयोग कहाँ हुन्छ होइन अब नेपालको हालसम्मको स्थितिलाई हेर्ने हो भने शिक्षाको जुन आधार छ शैक्षिक प्रणाली जसरी सञ्चालित हुँदैछ हामी बेरोजगारीमुखी शिक्षातिर लम्किरहेका छौँ तपाईँ विश्वविद्यालयको डिन हुनुहुन्छ यो बेरोजगारीमुखी शिक्षालाई रोजगारीमुखी शिक्षा, रोजगारी शिक्षा बनाउन अनि यो शैक्षिक प्रणालीलाई समय सापेक्ष रूपमा गुणस्तरमा वृद्धि गराउँदै जान के गर्न के गर्न चाहनुहुन्छ हाम्रो शिक्षा पद्धतिलाई हामीले सबैलाई बेरोजगारमुखी भनेर एउटै डालोमा राख्नु चाहिँ उपयुक्त नहोला भन्ने मेरो राय पहिले प्रकट गर्न चाहन्छु हाम्रा कतिपय विषयहरू यस्ता छन् जो पपुलर छन् जनतासम्म पहुँच पुग्ने विषयहरू छन् जनताका हरेक मान्छेहरूले हरेक तब्का मान्छेहरूले गाउँ गाउँमा पढ्न सक्ने विषयहरू ती विषयहरू प्राविधिक अथवा प्रोफेसनल छैनन् ती विषय प्राविधिक अथवा प्रोफेसनल नभएको कारणले टेक्निकल अथवा प्रोफेसनल नभएको कारणले त्यो शिक्षा लिने त्यो पद्धतिबाट शिक्षा लिने अथवा ती विषयहरूको शिक्षा लिने मान्छेहरूको शिक्षा अलिक चाहिँ तपाईँले भन्नुभए जस्तै बेरोजगार हुने खालको देखिएको हो अब ती विषयहरू पुराना विषयहरू छन् कति सैद्धान्तिक रूपमा पढ्ने विषयहरू छन् कति हाम्रो इतिहाससँग रिलेटेड छन् हाम्रो दर्शनसँग रिले सम्बन्धित छन् हाम्रो कल्चरसँग रिलेटेड छन् सं, हाम्रा संस्कृतिहरूसँग रिलेटेड छन् सं, यी जम्मै विषयहरूलाई पनि हामीले नकारेर सबै बेरोजगारमुखी भनेर एकैचोटि भन्नु हुँदैन भन्ने मलाई लाग्छ म विज्ञानको शिक्षक भएको नाताले पनि म यसलाई दुई किसिमले बुझ्छु तर अली कम्जूर, अली कम्जूर के भने त्यसको व्यवहारिक पक्ष भने त्यस्ता विषयहरूको व्यवहारिक पक्ष भने अलिक कमजोर अलिक कमजोर धरातल भएको कारणले गर्दाखेरि हामीले व्यवहारमा हाम्रो भाषामा भन्दा एप्लाइड बनाउन सकेका छैनौँ तर कतिपय विषय एप्लाइड पनि छन् तपाईँलाई रमाइलो लाग्ला तपाईँ संस्कृत पढ्दा एप्लाइड छैन भन्नुहोला तर संस्कृत कर्मकाण्डको रूपमा राम्रै एप्लाइड विषय छ अहिले देख्नु भएको छ होला मन्दिरहरूको आसपासमा बहुत राम्रो व्यवसाय चलेको छ प्रोफेसनल सब्जेक्ट पनि भाषा संस्कृत खालि के मात्रै हो भने हामी कुन ट्र्याकबाट हिँड्दैछौँ भन्दा हामी सर्टिफिकेट लिने बित्तिकै जागिर खोज्दैछौँ हाम्रो समस्या यो र सर्टिफिकेट लिने बित्तिकै जागिर दिने स्थितिमा नेसन छैन देश छैन कसैलाई पनि दिन सक्ने स्थितिमा छैन अब म प्राविधिक शिक्षातिर जान्छु प्राविधिक शिक्षामा खास गरी मेडिकल शिक्षा इन्जिनियरिङ शिक्षा विज्ञान तथा प्रविधि फरेस्ट्री एग्रिकल्चर जस्ता विषयहरू यी निकै उपयोगी समाजमा काम लाग्ने हाम्रो मुलुकका लागि अत्यन्त आवश्यक विषयहरू छन् तर त्यहाँ पनि हामी के खोज्छौँ भनेदेखि हामीले आफ्नो शिक्षा प्राप्त गरिसक्ने बित्तिकै कुनै न कुनै जब होस् ठक्कै कसैले दियोस् मैले त ठुलो काम गरे पराक्रम गरेका छु त्यसैले मलाई दिनुपर्छ नेसनले भन्ने हाम्रो सोचाइ छ हामीभित्रको सोचाइ यो छ त्यस्तो सोचाइ पढ्नेसँग मात्रै होइन नपढ्नेसँग पनि छ र सबभन्दा धेरै राजनीति गर्नेहरूसँग छ मैले अलिकति राजनीति गरिरहेको छु त्यसैले मलाई देशले घ्यापै दिनुपर्छ भन्ने अब यो सोच चाहिँ हाम्रो अलिकति खराब छ तर त्यस्ता विषयहरू व्यवहारिक छन् उपयोगी छन् र ती विषयहरू पढ्ने मान्छेहरू जहाँ पनि सेलेबल छन् सेलेबल भन्ने भाषा छ उनीहरू जहाँ पनि गएर आफ्नो काम गर्न सक्छन् अब यसमा थ तपाईँको प्रश्नको दोस्रो पार्टमा कुरा जाँदैछु यसमा चाहिँ के छ भने यस्तो शिक्षालाई कसरी कम गर्न सकिन्छ अथवा यसलाई के गर्ने भन्दाखेरि यी सबै खालका विषयहरूमा एप्लिकेसन समाजमा कसरी एप्लाइड गर्न सकिन्छ तपाईँले हिजो प्र प्रयोग गर्नुभएको प्रविधि के थियो तपाईँले हिजो सिक्नुभएको सि के थियो आज जस्ताको जस्तै हुबाउ नहुन सक्छ र त्यसलाई एप्लाइड बनाउनु पऱ्यो एप्लिकेबल बनाउनु पऱ्यो र समाजमा लैजान सक्नुपर्छ हाम्रो विज्ञानले पनि अहिले हाम्रो विज्ञान तथा प्रविधि अध्ययन संस्थानले पनि हाम्रा कोर्सहरूलाई परिवर्तन गर्न खोजेको mm -hmm. छ च विषयलाई चार वर्ष बनाउन खोजिएको छ हामीले ब्याचलर्स ल ला, तहलाई मास्टर्सका सबै विषयहरूले हामीले चाहिँ सेमिस्टर सिस्टममा लगेर उनीहरूलाई व्यवहारिक बनाउन प्रयत्न गरेका छौँ विद्यार्थीहरूले सिधै पढ्ने घोक्ने र जाँच दिने मात्रै नभएर उनीहरूलाई आफ्नो सिप देखाउन सक्ने उनीहरूले चाहिँ प्रेजेन्टेसन गर्ने उनीहरूले प्रोजेक्ट वर्क गर्ने उनीहरूले चाहिँ थेसिस गर्ने अवसरहरू सबै विषयहरूमा बढेको छ यसले उनीहरूमा एक खालको सिप बढ्छ र समाजमा आफै स्थापित हुनको लागि प्रयत्न गर्ने धेरै ठाउँ प्रयत्न एप्लिकेसनको पार्टको कुरा गर्नु भएको छ होइन यसपटकको मूल नारा पनि रहेको छ कि विज्ञान प्रविधि र आविष्कार समृद्धिको आधार तर जब हामी आविष्कारको कुरा गर्छौँ अनुसन्धान जोडिन्छ तर जनगुनासो के सुन्न पाइन्छ भन्दा जो आविष्कार अनुसन्धान गर्न चाहन्छन् उनीहरूको लागि कुनै किसिमको वातावरण छैन युवा वैज्ञानिकहरूका लागि प्लेटफर्म नै छैन अझ सम्बन्धित निकायका जाने हो भने राम्रो तवरले रेस्पोन्स पनि गर्दैनन् भन्ने छ नि यो विषयमा के भन्न चाहनुहुन्छ यो हुँदै नभएको भने होइन इन्भाइरोमेन्ट अब हुन त यो विज्ञान र प्रविधिको जुन अनुसन्धानको कुरा गर्नुभयो तपाईँले अनुसन्धान गर्नलाई विशेष खालको परिस्थिति र इन्भाइरोमेन्ट चाहिन्छ त्यो पक्कै हो मैले भन्नु खोजे के भनेदेखि हाम्रो जुन किसिमको यो ब्युरोक्रेटिक सिस्टम छ नि नेपालमा mm -hmm. यो जुन हाइली पोलिटिसाइज ब्युरोक्रेटिक सिस्टम छ त्यो सिस्टममा चाहिँ यो साइन्सको अनुसन्धान र विकास हुने चान्स एकदमै कम छ त्यस कारण अब नास्टमै भन्यो भने पनि नास्टमा चाहिँ विज्ञानहरूलाई त्यहाँ आउने मान्छेलाई त्यो काम गर्ने वातावरण छैन भने होइन तर त्यहाँ पनि वातावरण छ तर जुन किसिमलाई साइन्सको विकास गर्नलाई एउटा वातावरण दिनुपर्ने हो त्यो किसिमको हामीले वातावरण दिन सकेको छैन साइन्स भनेको तपाईँको दसदेखि पाँच बजेसम्म मात्रै काम गरेर हुने विकास हुने चाहिँ विषय होइन तर तपाईँ हामीले चाहिँ अब धेरैजसो मान्छे बाहिर जसले चाहिँ अनुसन्धान गरेर आएको आएको हुन्छ Mm -hmm. बाहिरको वातावरण थाहा हुन्छ त्यहाँ मान्छे चाहिँ दस टो पाँच होइन कि कहिलेकाहीँ त चौबिस घन्टाभन्दा पनि नपुग्ने उनीहरूले वातावरण हुन्छ त्यस कारण त्यो स्थिति हामीले चाहिँ ल्याउनु पर्ने अवस्था जस्तो लाग्छ म कृषिको विशेषज्ञ हो मैले एउटा यस्तो युनिभर्सिटीबाट पढेँ जहाँ पढिसकेपछि के भने एक वर्ष त तपाईँ खेतीमा गएर कृषकले जस्तै काम गर्ने प्र्याक्टिकल चाहिँ गर्नु पर्थ्यो कि हामीले mm -hmm. त्यो विषय चाहिँ यहाँ हाम्रो कुनै पनि ठाउँमा चाहिँ त्यस्तो किसिमको चाहिँ हाम्रो प्र्याक्टिकल र जब वारेन्टेड ट्रेनिङ नै भएन mm. जागिरी वारेन्टेड भन्दाखेरि के भन्ने पढिसकेपछि के, के गर्ने त भन्दाखेरि जागिर खोज्ने त्यस कारण हाम्रो पढाइ पनि मलाई धेरै खुसी लाग्यो हाम्रो दिन सरले करिकुलमहरू चेन्ज हुँदैछ भन्ने कुरा आउँदाखेरि र हाम्रो करिकुलमहरू यस्तो हुनु पर्यो कि जागिर बेस नभइकन पढिसकेपछि म पनि केही गर्न सक्ने हुन्छु प्र्याक्टिकल वारेन्टेड त्यस्तो खालको भयो भने चाहिँ विकास हुन चाहिँ धेरै समय लाग्छ जस्तो मलाई लाग्दैन गएको सेप्टेम्बर आठको कुरा हो बज एड्रिनसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने एउटा कार्यक्रम थियो होइन अनि इन्ट्रेस्टिङ कुरा मलाई पर्सनली सबैभन्दा घत्लागेको कुरा चाहिँ तत्कालीन प्रेसिडेन्ट जोनेफ केनेडीको कुरा गर्नुभएको थियो जब सुरुमा उहाँले चाहिँ चन्द्रमामा मान्छे पठाउँछु भन्दाखेरि कसैले पनि हुन्छ नै भनेका थिएनन् सम्भव नै छैन भनेका थिए अनि उन्नाइस सय एकसठी मे पच्चिसमा उनले चन्द्रमामा मान्छे पठाउँछु भनेर घोषणा गर्नुभयो तर उनले यति धेरै त्यो लगनशीलताका साथ सबैलाई खटाउनु भयो नासाको स्थापना गर्न लगाउनु भयो सबै वैज्ञानिकहरूलाई परिचालन गर्नुभयो कि उन्नाइस सय उनसत्तरी जुलाई बिसमा नै चन्द्रमामा मान्छेले मान्छेसहितको त्यो अन्तरिक्ष यान पदार्पण भयो होइन भनेपछि यदि भिजन मिसन भएको स्वप्नद्रष्टा अघि बढ्ने हो भने त सम्भव हुँदो रहेछ नि त अब थोरै नीति निर्माणको कुरा तपाईँहरूले उठाउनु भयो यो विज्ञान नीति छ पनि भन्नुभयो अब यो विज्ञान नीतिलाई प्रभावकारी रूपमा व्यावहारिक पक्ष त्यसको उजागर गर्नुको लागि विज्ञान तथा प्रविधि मन्त्रालयको भूमिका चाहिँ के रहन सक्छ मैले सरलाई सोध्न चाहेको हामी यति अनस्टेबल छौँ पोलिटिकल्ली मात्रै होइन नीतिमा पनि अनस्टेबल छौँ बनाउँछौँ एकतिर जान्छौँ अर्कोतिर अहिले वातावरण छुट्ट्यायौँ किन छुट्ट्यायौँ के छ त्यसको राजनीतिक उद्देश्य होला तर मलाई लाग्छ विज्ञान प्रविधि वातावरण एकै ठाउँमा राख्दाखेरि त्यत्रो ठुलो आपत्ति थिएन अब त्यो नीतिमा लेखिएका शब्द पछि वाक्य पछि परिवर्तन गर्नुपर्ने हुन्छ किन वाक्य पछि परिवर्तन गर्नुपर्ने हुन्छ भने त्यहाँ त वातावरणलाई जोडिएर लेखिएको छ अब फेरि छुट्याउन थाल्नु पर्यो हामी कहिलेसम्म यसरी छुट्याउँदै टुक्र्याउँदै कैँचीले काट्दै र जोड्दै गरेर बस्ने काम चाहिँ हामी गर्न सकेनौँ तर काट्ने जोड्न प्रयत्न काट्ने अनि जोड्न प्रयत्न गर्ने फेरि काट्ने जोड्न प्रयत्न गर्ने मात्रै गरिरहने हो भने हाम्रो काट्ने जोड्ने विज्ञान मात्रै हुने भयो त्यहाँभन्दा माथि जाँदैन हामीले त मलाई लाग्छ सा, साना कुराबाट सुरु गर्नुपर्छ जस्तो कि जस्तो कृषि प्रविधिहरू छन् नि सर कृषिको सर हुनुहुन्छ उहाँले अलिकति भनिदिनु होला कृषि प्रविधिहरू छन् र अर्को कुरा यहाँ अनुसन्धानको कुरा उठाएको थियो म त्यहाँ जोड्न चाहन्छु विज्ञान र अनुसन्धानको कुरा पहिलो कुरा त विज्ञान को आधार भनेको गणित हो छोटो भन्छु म विज्ञानको आधार गणित हो हामी कहाँ विज्ञान पढ्ने विद्यार्थीहरूको सङ्ख्या धेरै छ तर गणितप्रति रुचि छैन बडा अनौठो छ गणित एलर्जी हुन्छ भन्ने अनि विज्ञान पढ्छु भन्ने रिसर्च गर्ने बेलामा त गणित चाहिन्छ उले उले उसले चाहिँ आफ्ना उसले लिएका तथ्याङ्क संश्लेषण पनि गर्नुपर्ने हुनसक्छ उसले विभिन्न प्रक्रियाहरूको बारेमा चाहिँ कोरिलेसन इस्टाब्लिस गर्नुपर्ने हुनसक्छ सम्बन्धहरू स्थापित गर्नुपर्ने हुनसक्छ भोलि के हुँदैछ भन्ने कुराको प्रक्षेपण गर्नुपर्ने हुनसक्छ अस्ति नै गणित चाहिँ एलर्जी भइसकेको छ अब यसरी हुँदैन त्यसैले गणितलाई प्रेम गर्ने भाव बच्चाहरूमा जोगाउनुपर्छ विज्ञान को विकास गराउने हो भने गणितलाई प्रेम गर्ने भाव बच्चाहरूमा जगाउनुपर्छ सा, सानै क्लासदेखि मन्त्रालयको तर्फबाट चाहिँ के हुनसक्छ बस मन्त्रालयको तर्फबाट नै गर्ने काम हो बने, यो किनभने यो विज्ञान मन्त्रालयबाट यो खालको प्रभाव लैजानुपर्छ म त के भन्छु भने जसरी हाम्रो नाच छ जसरी अरू संस्थाहरू छन् त्यसै गरी म त के भन्छु भनेदेखि म्याथमेटिकल सेन्टरहरू स्थापना गर्नुपर्छ अब मैले विनिल सरलाई सोध्न चाहेँ विद्यार्थीको कुरा गर्नुभयो र नम्बरको पनि कुरा गर्नुभयो नम्बरकै कुरा गर्ने हो भने आठ हजारभन्दा अमेरिकामा मात्रै हेर्ने हो भने आठ हजारभन्दा बढी नेपालीहरू छन् विज्ञान तथा प्रविधिका विभिन्न क्षेत्रहरूमा संलग्न भएर कार्यरत होइन र दुई हजार मात्रै भौतिक शास्त्रका वैज्ञानिकहरू छन् अब यसरी दिन प्रतिदिन विदेशी नै ने हो नेपालीहरू भने नेपालकै जनशक्ति त सकिँदै जाने भयो अब विदेशीका युवा वैज्ञानिकहरूलाई अथवा वैज्ञानिकहरूलाई नेपालमै फर्काउने अनि नेपालमै कार्य गर्ने वातावरणको सिर्जना गर्नका लागि चाहिँ के कस्ता नीतिहरू बनाइनुपर्छ अथवा बनाइसकेका नीतिलाई लागु चाहिँ कसरी गर्ने त धेरैजना नेपाली प्राविधिकहरू वैज्ञानिकहरू विदेशमा छन् नेपालमै शिक्षा आर्जन गरेर गए विदेशमा उच्च शिक्षा राम्रो गरे आफ्नो विधामा उनीहरूले विदेशलाई अथवा संसारलाई नै कन्ट्रिब्युट गरिरहेछन् Uh, त्यो हाम्रो म्यान पावर हुन सक्छन् यदि हामीले एक खालको रोड म्याप बनायौँ भने हामीलाई कस्ता कस्ता जनशक्तिहरू नेपालको लागि आवश्यक छ कुन कुन सेक्टर त्यो प्रायोरिटाइज गर्नु पर्यो र हाम्रा आठ हजारभन्दा बढ्ता अमेरिकामै आठ हजार छन् भन्ने आ आँकडा छ त्यो बाहेक पाँच सयभन्दा बढ्ता अन्य देशहरूमा छन् मोस्टली युवा नै छन् यस्तै खालको सिचुएसन भारतमा आएको थियो नाइन्टिन सिक्सटी फाइभमा त्यो बेलामा धेरै बहस छलफल चलाइयो र नीति बनाइयो नीति बनाइयो हजारौँ हजार भारतीयलाई कसरी फर्काउने भनेर त्यो नीति दस वर्ष पहिलो स्टेजमा लागु गर्दाखेरि थोरै पाँचदेखि पन्ध्र पर्सेन्टसम्म फर्किए त्यसपछि नाइन्टिन हन्ड्रेड सिक्स सेभेन्टी फाइभ पछाडि भारतमा र नाइन्टिन हन्ड्रेड एट्टी फाइभ नाइन्टी पछाडि कोरियामा आफ्नै देशका दक्ष वैज्ञानिकहरू विदेशमा रहेकाहरू देश फर्के आज कोरियाको अवस्था हामीलाई थाहा छ र इन्डियाको पनि साइन्स एन्ड टेक्नोलोजीको हायर लेभलको रिसर्चमा त्यहाँको इन्फ्रास्ट्रक्चरको कुराहरू डेभलप भएको कुरा हामीलाई थाहा छ इन्डियाले आफ्नो देशलाई मात्रै होइन संसारको लागि धेरै तक्निकहरू प्रविधिहरू विकास गरेका छ संसारको बजारमा छापिया छ चिन त त्यसभन्दा भारतभन्दा अलिकति अगाडि नै छ टेक्नोलोजिकल सेक्टरमा अलिक बढ्दा हो त्यसैले हामीले हाम्रै छिमेकीहरूले गरेका उदाहरणहरू नीतिहरू कसरी बनाएको थियो र त्यसमा राजनेताहरूले छलफल गर्नुपऱ्यो रुचि हुनुपऱ्यो भित्रैबाट आउनु पऱ्यो र सरकारले प्रायोरिटीमा राख्ने बोल्ने मात्रै होइन भाषणमा र विभिन्न ठाउँमा भन्ने मात्रै होइन विज्ञान आजको आवश्यकता भनेर त्यसलाई साँच्चीकै नीतिको रूपमा ल्याएर र त्यसलाई नीतिको रूपमा ल्याउनलाई ओकल्न ओकल्नको लागि र काम पनि गराउनको लागि हामीहरूले प्रेसर दिनु पऱ्यो प्रेसर यस्तो प्रेसर दिनु पऱ्यो कि त्यो मान्दैनौँ भने हामी पनि टेर्दैनौँ भन्ने किसिमको नक गर्नु कार्यक्रमको समय लगभग सकिसक्यो यहाँहरू हाम्रो स्टुडियोमा आइदिनु भयो यति धेरै महत्त्वपूर्ण गहन विषयमा कुराहरू बताइदिनु भयो सेयर गरिदिनु भयो त्यसको लागि म मनैदेखि आभारी छु धेरै धेरै धन्यवाद छ दर्शक बहिनी यदि हामीले ब्लु हेलको तुलनामा डल्फिनलाई हेर्ने हो भने डल्फिन सानै देखिन्छ बृहस्पति ग्रहको तुलनामा पृथ्वीलाई हेर्ने हो भने पृथ्वी पनि सानै देखिन्छ त्यसरी नै यदि हामीले विश्व समुदायको तुलनामा नेपालमा विज्ञान तथा प्रविधिको विकास एवं प्रवर्धनका लागि भइरहेका र योजनारत कार्यहरू हेर्ने हो भने सामान्य लाग्न सक्छन् तर यहीँनिर हामीले सम्झनुपर्ने मनन गर्नुपर्ने एउटै कुरा सामान्य कार्यहरू नै हुन् असामान्य कार्यको आरम्भकर्ताहरू यो भनेको एउटा एउटा इँटा जोड्दै समृद्धिको सोपान तयार गर्नु जस्तै हो यही जानकारीका साथ आजको हाम्रो कार्यक्रम यही सकिन्छ पन्ध्र दिन पश्चात पुनः हामी विज्ञान र वैज्ञानिक जगतका रोचक खबरहरू लिएर रो उपस्थित हुने नै छौँ तबसम्मका लागि म रोजिता ला र हाम्रो सम्पूर्ण युनिटलाई दिनुहोस् नमस्कार